नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीआईआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता भूकम्पपछि पर्यटकहरूको आवागमन वृद्धि गर्नका लागि चालिनुपर्ने कदमका विषयमा संस्कृतिविद डाक्टर गीतु गिरीसँग गरिएको कुराकानीको साथमा जडीबुटीको खेती र व्यवसायको अवस्थाका विषयमा नेपाल जडीबुटी व्यवसायी संघका महासचिव टंक प्रसाद शर्मासँगको कुराकानी प्रसारण गरेका थियौं। आज हामी इलामको फुयातप्फामा अलैंची खेतीको पुनर्स्थापना बारे हिमाली अलैंची उत्पादक सहकारी संस्थाका अध्यक्ष देवेन्द्र रेग्मीसँग गरिएको कुराकानी। फेरि हुन्छ कि हुँदैन मान्छेहरूमा पूर्ण विश्वास पनि थिएन। अहिले चाहिँ फेरि अलैंचीको जब बिरुवा देखिन थालेपछि अब अझै गर्नुपर्ने रहेछ भनेर अलिक मान्छेहरूमा नि उत्साह आएको छ। अब चाहिँ फेरि यो सालबाट चाहिँ हामी हाते कागज उत्पादन गर्ने घरेलु उद्योग सञ्चालन गर्दै आउनुभएका डडेलधुरा रूपालका उद्यमी नारद दत्त जोशीसँग गरिएको कुराकानी। प्रविधिका सिपहरू, विद्युतीय उपकरणहरू नहुन्जेलसम्म यो त्यति फलदायी छैन सर। र डडेलधुरामा हाते कागज उत्पादनको अवस्थाबारे जानकारी प्रसारण गर्छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। सुरुमा एउटा खबर। वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनले बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित मायादेवी मन्दिर र त्यहाँ रहेका अन्य पुरातात्विक महत्वका वस्तुहरूमा कुनै पनि क्षति नभएको इन्जिनियर तथा प्राविधिकहरूले जनाएका छन्। संसारभरिका 2 अर्ब भन्दा बढ़ी बौद्ध मार्गी र शान्ति कर्मीहरूको आस्थाको केन्द्र एवं धरोहरका रूपमा रहेको लुम्बिनी र त्यहाँको अन्य मन्दिरहरूलाई भूकम्पले प्रभावित पारेको भन्दै भारत लगायतका केही अन्तर्राष्ट्रिय संचार माध्यमले अतिरञ्जित समाचार प्रकाशन प्रसारण गरेपछि विश्वभरबाट लुम्बिनीको बारेमा चासो राख्दै बुझ्ने क्रम बढ़दै गएको हो। लुम्बिनीको मायादेवी मन्दिर तथा त्यहाँभित्रको मार्कर स्टोन लगायत पुरातात्विक महत्वका वस्तु, अशोक स्तम्भ, पुष्करणी कुण्ड, पुरातात्विक तथा ऐतिहासिक महत्वका वस्तुहरू सबैको सूक्ष्म अध्ययन अवलोकन पश्चात सबै पूर्ण रूपमा सुरक्षित रहेको लुम्बिनी विकास कोषका वरिष्ठ इन्जिनियर सरोज भट्टराईले जानकारी दिनुभयो। लुम्बिनीका सबै स्वदेशी तथा विदेशी विहारहरू पूर्ण रूपमा सुरक्षित रहेको कोषका इन्जिनियर र प्राविधिकहरूले अवलोकनपछि निष्कर्ष निकालेका हुन्। अब अर्को सामग्रीको पालो। इलाम जिल्लाको फुइतप्फामा रहेको हिमाली अलैंची उत्पादक सहकारी संस्था जिल्लामा अलैंची खेतीको पुनर्स्थापनामा लागि परेको छ।
इलाममा 2060 को दशकदेखि अलैँची खेती मासिँदै गएर बगानहरू नष्ट भए पनि अहिले किसानहरू सामूहिक रूपमा अलैँची खेतीको पुनर्स्थापनामा लागिरहेका छन्। विक्रम सम्वत 2064 सालमा स्थापना गरिएको हिमाली अलैँची उत्पादक सहकारी संस्थाले अलैँचीको नर्सरी बनाई बिउ उत्पादन गरिरहेको छ। यसैबीच हामीले हिमाली अलैँची उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष देवेन्द्र रेग्मीसँग कुराकानी गरेका छौं। यो चाहिँ इलामको पश्चिमी बेल्ट र पाँचतरको दक्षिणी बेल्टमा रवि बजार छ। रवि बजारको आसपासका गाविसहरूमा सबैभन्दा राम्रो अलैँची उत्पादन हुने क्षेत्रको रूपमा हेर्छ। नेपाल नै चाहिँ अलैँचीमा पहिलो संसारकै सबैभन्दा बढी अलैँची उत्पादन हुने देश। त्यसमा पनि नेपालको पनि सबैभन्दा राम्रो र गुणस्तरीय अलैँची हुने क्षेत्र रवि ब्रान्डको अलैँची चाहिँ विश्वमै प्रख्यात मानिन्छ। जुन दिल्लीमा रवैया ब्रान्ड भनौँ भने सबैभन्दा अलैँची राम्रो मान्छन् र ताप्लेजुङ लगायत अरू ठाउँबाट आउने अलैँची बिर्तामोडमा रविको अलैँची भनेपछि 10,000 रुपियाँ अरूको भन्दा अहिलेको मूल्यमा पनि 10,000 देखि 12,000सम्म माथिमा बिक्छ। र हिजोदेखि नै सबैभन्दा राम्रो हुन्थ्यो र त्यहाँका मान्छेले ग्रेडिङ गर्ने लगायतका सबै कुरामा राम्रो बनाउँथे र अलैँचीमा जुन मूल्य पनि राम्रो प्राप्त भइसकेपछि र पानी पनि पर्याप्त भएको कारणले त्यहाँका मान्छेले अत्याधिक रूपमा अलैँचीको खेती गर्दा यतिसम्म गरे कि आफूले गरिराखेको अरू बारी नाली सबै छोडेर अलैँचीमा खेती गर्न थाले। मेरै आफ्नै कुरा गर्नुहुन्छ भने मेरो बुवाहरूको मैले अलि जान्दाखेरि मेरो घरमा एक कल गोरुले वर्षभरि जोतिरहँदा पुग्ने बारी थियो। पछि खन्दा मात्रै हुने पुग्यो। किन भन्दाखेरि त्यो चाहिँ सबै बालीमा अलैँची नै लगाइयो। त्यो स्थितिले सबै मान्छेले त्यसरी गर्न थाले र म भएको वार्डमा एक कल गोरु पनि मान्छेले पालेका छैन। किनभने काठमाडौँ जस्तो खनेरै गर्छन्। सबै अलैँची भएर त्यो स्थायी बालीहरू लगाउन थाले। तर पछि एकैचोटि त्यो भएपछि के भयो भने मान्छेहरूमा आर्थिक अवस्थामा अलिकति सुधार आएपछि उनीहरूले नयाँ काम गर्न थाले। अनि आर्थिक आर्जनका काम भन्दा पनि केटाकेटी पढाउने काममा अलिक बढी ऊ भयो। त्यहाँ शिक्षा क्षेत्रमा अलि अगाडि भएको ठाउँ भएकोले त्यो एरियाका अनि काठमाडौँ लगायतका विभिन्न ठाउँमा लगेर केटाकेटी पढाउन थाले। त्यही मौकामा चाहिँ अलैँचीमा महामारीको रूपमा सबै नष्ट भएर गयो। त्यति बेला के भएको थियो खासमा? एकैचोटि कहिलेदेखि त्यस्तो भयो? यो कति 63-64 सालतिर त्यस्तो भयो। अरू पूर्वतिर चाहिँ अलि रोग आउँदै थियो। एकैचोटि त्यो बेलामा अलिअलि फल्दै त्यो फलिरहेको राम्रो अलैँची भइरहेको ठाउँमा अर्को साल चाहिँ एकै ठुल्ठुला दाना भएको अनि झन् मजाले फल्यो। त्यो चाहिँ के झन् राम्रो बोर्ड के अरे ऊ देखियो दानाहरू। अनि गएर टिप्न जाँदाखेरि भित्र चाहिँ सेतो दाना हुने अनि धेरै अलैँची चाहिँ तर त्यो सुकाउँदाखेरि चाहिँ थोरै भयो, वेट थोरै भयो। दाम चाहिँ राम्रै 75,000 कति थियो त्यतिखेर मूल्य त्यो मरेको साल। अनि त्यसले चाहिँ अरू टुसा दिएन। त्यो टिपिसक्दाखेरि अर्को साल दानै आउँदै आएन। अलि टुसा आएको नि मरेर गयो। अनि त्यो पछाडि के भयो भने त्यो अलैँची त मरो अलैँची मरिसकेपछि दोस्रो साल मान्छेलाई निरन्तर खर्च गरिरहने बानी परेको एउटा। अर्को कुरा चाहिँ अलैँची अत्यन्तै राम्रो अलैँची फल्ने हुनाले मान्छेले रुखहरू निकालेका थिएनन् त्यहाँभित्रका। त्यो उत्तिसको छारीहरू चाहिन्थ्यो। अनि दोस्रो सालदेखि मान्छेले अलैँचीको साटो आम्दानीका लागि वैकल्पिक स्रोत नभएपछि त्यो रुखहरू निकाल्न थाले। रुख निकाल्दा चाहिँ दुईवटा कुरा भयो। एउटा रुखका कारणले पनि, अर्को कुरा चाहिँ उत्तिस निकाल्न लाँदाखेरि स्काभेटर लानुपर्ने हुँदा त्यसले भाइब्रेसनका कारणले पानीका स्रोतहरू सुक्न थाले र ठुलो महामारीको स्थिति हुन्छ होला भनेर सबै मान्छेहरू त्यहाँका समाजका अगुवा मान्छेहरू सबै भेला भएर अब इलाम जिल्लामा विभिन्न ठाउँमा सहकारीहरूको रूपबाट केबाट नयाँ विधिबाट अलैँचीलाई अगाडि लानुपर्छ भन्ने सिलसिलामा अनि यो अलैँचीमा यहीँ इलाममा सिडिओ हुनुहुन्थ्यो पहिले सुदर्शन ढकाल, पछि सहकारी विभागको प्रमुख हुनुभएछ डी रजिस्ट्रार। उहाँहरूसँग पनि सल्लाह गऱ्यौँ के गरौँ भन्दा लु सहकारी अभियानबाटै जानुहोस् भनेर उहाँले पनि सल्लाह दिनुभयो। अनि माधव पोखरेल हुनुहुन्थ्यो डिभिजन सहकारी कार्यालय इलामको प्रमुख। उहाँले पनि सल्लाह गरेर हामी नयाँ अहिलेसम्म काहीँ दर्ता भएको थिएन। अनि पहिलो सहकारी रूपमा हामीले यो हिमाली अलैँची उत्पादक सहकारी संस्था स्थापना गऱ्यौँ। अहिले चाहिँ हिमाली अलैँची उत्पादक सहकारी संस्थाले चाहिँ त्यो क्षेत्रमा अलैँचीको बगान पुनर्स्थापनाको लागि के काम गरिरहेछ?
अलैँचीको दानाबाट निस्केको बिउमा चाहिँ अलैँचीको दानामा चाहिँ रोग जाँदो रहेछ। रोग नगएपछि त्यो सुरक्षित तरिकाले नेट जालीहरूले केले बारेर अलैँचीको नर्सरी स्थापना गर्न सकियो भने त्यो रोग यता नर्सरी त्यसरी उत्पादन गर्दै गरौँ, यता बगानमा रोगी भएका अलैँचीका केही अवशेषहरू छन् भने तिनीहरूलाई नष्ट गरेर जलाएर फेरि पुनरोपण गर्दा हुन्छ भनेर अहिले चाहिँ नर्सरी गर्ने, नर्सरीलाई फेरि पहिलो सालको नर्सरी, दोस्रो सालको नर्सरी हुँदो रहेछ। अहिले दोस्रो सालको नर्सरीको लागि एउटा अभियानको रूपमा सुरुवात गरेका छौँ। फेरि हुन्छ कि हुँदैन मान्छेहरूमा पूर्ण विश्वास पनि थिएन। अहिले चाहिँ फेरि अलैँचीको जब बिरुवा देखिन थालेपछि अब अझै गर्नुपर्ने रहेछ भनेर अलिक मान्छेहरूमा नि उत्साह आएको छ। अब चाहिँ फेरि यो सालबाट चाहिँ हामी ठुलो अभियान, ठुलो नर्सरीको स्थापना गर्ने तयारीमा छौँ। अहिले त हामीसँग थोरै छ, 1 लाख 1.5 लाख जति नर्सरी छ। हामीले 5-7 लाख जति नर्सरीका लागि गरेका थियौँ। 7 लाखले अर्को साल 3टा गऱ्यो भने साथ यहाँ 21 लाख जति बिरुवा हुन्छ। अनि त्यसरी 3-4 वर्ष भयो भने फेरि पुनरोपण गर्न सकिन्छ भनेको थियो। पछि अलैँचीको बिउ पाउने सिलसिलामा चाहिँ निरोगी बिउ पाउनलाई गाह्रो हुँदो रहेछ, प्राप्त नभएर पनि गरेका थियौँ। त्यसमा जीविसले ककले पनि हामीले अलिकति सहयोग गरेका थियो बिउका लागि। अनि तर त्यो बिउ चाहिँ गुणस्तरीय भएन र उम्रिएन छ। जति उम्रियो त्यो उम्रिएकोलाई सङ्कलन गरेर त्यो 1 लाख जति बिरुवा छन्। जस्तो त्यति बेला चाहिँ जसरी बगानहरू नष्ट भएर गए होइन, त्यो बेलामा कति जति किसानहरू चाहिँ प्रभावित भएको थियो? त्यहाँका त्यो आसपासका नि 3-4वटा गाविस, इलाम पश्चिमका सबै गाविसमा अलैँची नहुने, एक मन पनि अलैँची नहुने त कुनै किसान नै थिएनन्। के कस्ता अप्ठ्याराहरू छन्, सजिलाहरू छन् भनेर के सुझाव दिनुहुन्छ? जिल्ला कृषि कार्यालयमा चाहिँ अलैँची सम्बन्धीका मान्छेहरू सुरुमा हुँदा रहेन रहेछन्। कृषिमा त्यो अलैँची नै विशेष कुनै विषय पढेको मान्छेहरू पनि नहुँदो रहेछ। उहाँहरूलाई पनि कुनै ज्ञान भएन, बरु हामी किसानहरूबाटै अनुभवहरू बटुल्नुभयो। अलैँची विकास केन्द्रको केन्द्रीय कार्यालयकै रूपमा नेपाल अधिराज्यभरि हेर्ने गरेको पान्नाममा, इलामको पूर्व फिक्कल पान्नाममा छ। उहाँहरूले पनि हिजोसम्म चाहिँ अरू अन्यत्रतिर भन्दा पनि त्यहाँ चाहिँ कमजोर अलैँची जस्तो बरु अन्यत्र राम्रो फलेको थियो। अब अहिले आएर चाहिँ स्रोत साधन भएकोले गर्दा उहाँहरूले बिरुवा उत्पादन चाहिँ नर्सरी गर्नुभएको छ। तर पनि त्यसरी उनी हुन्छ फेरि पुनर्जीवन दिन सकिन्छ भन्ने कुरा उहाँहरू ढुक्क भएर चाहिँ गर्नुभएको छैन। बरु किसानहरू नै आफै अलि आफ्ना अनुभवहरू गरेका छन् र त्यो पश्चिमी बेल्टमा त त्यस्तो तालिम यस्तो गर्ने भएको छैन। जो जिल्ला कृषिले अलिअलि केही बिउहरू उपलब्ध गराउने। अनि एकपल्ट चाहिँ इलाममै जिल्ला विकासले नै ठुलो लोनै लिएर एउटा अभियानको रूपमा सुरुवात गर्ने हो कि जिल्लालाई भन्ने, जिल्ला कृषि कार्यालयले त्यसलाई प्राविधिक सहयोग गराउने, कोही त्यस्ता विज्ञहरू भेटियो भने भन्ने हो। तर नेपालमा त्यस्तो काहीँ विज्ञ मान्छेहरू नभेटिँदो रहेछ। अनि सिक्किमतिर पनि हामी गएर त्यतातिरको पनि के भएर उहाँहरूले पो के गर्नुभएको छ कि भनेर त्यता नि गयौँ। त्यहाँ पनि त्यस्तो खालको भरपर्दो चाहिँ भेटिएन। र पनि केही सिक्किममा एकजना मान्छेले चाहिँ फेरि त्यसलाई पुनर्जीवन दिन सकिन्छ भन्ने रहेछ। अनि पाखरीबास कृषि केन्द्रमा गयौँ, त्यहाँ चाहिँ केही उपाय छ कि भनेर पाखरीबास कृषि अनुसन्धान केन्द्रले चाहिँ त्यहाँ टिस्यु कल्चरबाट बिरुवा उत्पादन गरेर काठमाडौँ ल्याएर त्यहाँ रोपेको रहेछ। उहाँले चाहिँ नेट जाली नै प्रयोग गरेर बिरुवालाई नै नेट लगाएर बनाएको छ। त्यहाँ चाहिँ फेरि फल्न थालेको छ। त्यो देखेपछि चाहिँ अब फेरि दिन सकिन्छ कि आशा केही जाएको छ। अनि पछि जो अलैँचीमा क्रियाशील हिसाबले लागेका छौँ ती मान्छे, अनि एउटा एनसिडिसी भन्ने इलाममा एउटा संस्था छ त्यो, अनि अलैँची विकास केन्द्र, जिल्ला कृषि कार्यालय, अनि सिए भन्ने यो कमर्सियल एग्रिकल्चर एलायन्स भन्ने, यति मिलेर चाहिँ 70-75 लाखको एउटा प्रोजेक्ट चाहिँ विशेष गरी अलैँची विकास पान्नाममा चाहिँ यो एउटा टनल बनाएर त्यहाँभित्र नर्सरी उत्पादन गर्ने काममा चाहिँ गभर्मेन्टले केही गर्दा नभएर चाहिँ अरू सरकारवालाहरू खोजेर गभर्मेन्टको पनि थोरै लगानी गरेर इलाम जिल्ला विकास सहित गरेर हामीले त्यहाँ एउटा टनल बनायौँ र त्यो टनलभित्र नै बिरुवा सक्सेस भयो। त्यसको नेतृत्व मैले गरेको थिएँ, म त्यसको अध्यक्ष। अनि त्यहाँ बिरुवा उत्पादन त्यो एउटा विधि प्रयोग गऱ्यौँ हामीले। अर्को विधि टिस्यु कल्चरबाट त्यही कार्यक्रमकै सिलसिलामा धनकुटामा यहाँ चाहिँ ल्याबमा गर्ने मान्छे इलाममा नभएकोले गर्दा टिस्यु कल्चरको एउटा मिल मेसिन, त्यसका चाहिने उपकरणहरू चाहिँ हामीले पाखरीबासमा पनि दियौँ र 1 लाख बिरुवा चाहिँ इलाममा वर्षको दिने भन्ने एग्रिमेन्टमा। अर्को चाहिँ किसान स्तरमा नेट प्रयोग गरेर पनि गर्ने हुँदा कुन सक्सेस हुन्छ तिनटै गरौँ भनेर एउटा ट्रायल चाहिँ हामीले सुरुवात चाहिँ गरिहेऱ्यौँ। किसान स्तरमा गएको सस्तो हुन्थ्यो। अब तिनटै प्रविधिमा कुन सक्सेस हुन्छ त्यो हेर्ने यसमा छौँ हामी अहिले चाहिँ।
यो थियो इलामको फुइतप्पामा अलैंची खेतीको पुनरुत्थानका लागि भइरहेको प्रयासका विषयमा हिमाली अलैंची उत्पादक सहकारी संस्थाका अध्यक्ष देवेन्द्र रेग्मीसँग गरिएको कुराकानी। तपाई अहिले युरोपियन युनियनको सहयोगमा संचालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब अर्को प्रसंग। डडेलधुरा रूपालका नारदत्त जोशी बर्तोला हाते कागज उद्योग स्थापना गरी लोकताबाट हाते कागज उत्पादन गर्दै आउनु भएको छ। 2058 सालमा घरेलु तथा साना उद्योग विकास कार्यालय डडेलधुराले हाते कागज उत्पादन सम्बन्धी तालिम दिएपछि उहाँले हाते कागज उत्पादन गर्दै आउनु भएको छ। डडेलधुरा जिल्लामा प्रशस्त मात्रामा वन जंगल भएकाले हाते कागज उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ लोकताको उपलब्धता सहज भए पनि बिजुली बत्ती, आधुनिक मेसिन, दक्ष जनशक्तिको अभावका कारण हाते कागजको उत्पादनमा समस्या परेको स्थानीय उद्यमी जोशी बताउनुहुन्छ। यसै सन्दर्भमा सहकर्मी माधव सापकोटाले हाते कागजको उत्पादन कस्तो छ भनेर उहाँलाई सोध्नु भएको छ। मैले त्यो पाउनु पर्ने त्यहाँ अहिलेको यो विद्युतीय उपकरणहरू मसँग छैनन्। हातले मौरोले त्यो ढुङ्गामा कुटेर बनाउँछु। त्यो कागजको माग छ, कागज खपत पनि भइरहेको छ। अब त्यो हातले उत्पादन गरेर त्यो ठुल्ठुला एजेन्सीहरूलाई दिन सक्दैन म। हजुर, त्यस्तो कति समय भयो तपाईले यो उद्योग सञ्चालन गर्नु भएको चाहिँ? मैले 2 वर्ष भयो सर। 2 वर्ष भयो है। यसको सम्भावना कस्तो देख्नुभयो र तपाईले चाहिँ डडेलधुरामा यो हाते कागजको उद्योग सञ्चालन गर्नु भएको हो त? यसको सम्भावना धेरै भन्दा धेरै छ सर। यो अब त्यो प्रविधि नभएर, ज्ञान नभएर, मान्छेले थाहा नपाएर त्यो वनमा कच्चा पदार्थहरू लोक्ता होइन यसको। हजुर हजुर, यो आगोले खाइरहेको छ, बाढी पहिरोमा गइरहेको छ। यहाँ हजारौं बिरुवाहरू यसका यताकता जम्मै वनमा पाइन्छ। यो यसमा राम्रै छ, यसको सम्भाव्यता चाहिँ छ। म यसपालिको कञ्चनपुरको त्यो उद्योग परिसंघको मेलामा पनि मैले भाग लिएको हो। त्यो सम्भाव्यता चाहिँ धेरै छ। यो उद्योग सञ्चालनका लागि लगानीको हिसाबले कतिको अप्ठ्यारो गाह्रो पर्छ, के छ त? अप्ठ्यारो गाह्रो त धेरै छ सर। डडेलधुरा त्यो घरेलुले मलाई एउटा पिटर मेसिन दियो। त्यो त्यहाँबाट बोकाएर ल्याउन 8 जना लागे। मलाई झन्डै 17,000 रुपियाँ चाहिँ भाडा लाग्यो। हजुर, अब यहाँ विद्युत लाइन छैन, त्यो हातले त्यो घुमाएर त्यसबाट हुँदैन। मौरोले काम गर्नुपर्ने भइहाल्छ। मैले त्यतिकै थन्काएर राखेको छु। र फेरि मैले यो RBWRNPसँग पनि मेरो अलिकति सम्पर्क थियो। उहाँहरूलाई मैले त्यो पेट्रोल जेनेरेटरको लागि मैले माग गरे हो। जस्तो डडेलधुरामा यो सम्भावना पनि छ, केही संख्यामा हाते कागज उद्योगहरू पनि छन् हैन? तपाईले उत्पादन गर्नु भएको कागजहरू विशेष त कुन कुन ठाउँमा पुर्याइराख्नु भएको छ त अहिले चाहिँ? कञ्चनपुर दिए, हजुर, धनगढी पुगायो। हजुर, केही कागजहरू मैले एकचोटि काठमाडौँ गएको थिएँ, त्यहाँ पनि पुगाए। हजुर, त्यही हिसाबले मैले धेरै उत्पादन गरेर जताततै त्यो गर्न सकेको छु। जस्तो अब यो कागज उत्पादनको लागि कच्चा पदार्थ लक्ताको पनि आवश्यकता पर्ने हुन्छ। यो विशेष त हिमाली क्षेत्रहरूमा बढी पाइने। यहाँ चाहिँ यसको जुन उपलब्धता, यसको आपूर्ति कस्तो छ तपाईको ठाउँमा चाहिँ? मेरो ठाउँमा एकदमै छ। यो महाभारत डाँडामा हो यो। हजुर, तेलेको लेकदेखि सिधै पश्चिम पर्छ। हजुर, यो जंगलमा धेरै छ। त्यो केही वर्षको लागि यो संरक्षण भित्र पनि यो वन जंगलहरू राख्यो भने यहाँ सायद त्यति मार्ग नपर्छ। जस्तो अहिले पछिल्लो समयमा अब धेरै बाहिरी जिल्लाहरूमा पनि हाते कागजका उद्योगहरू सञ्चालनमा छन् र कतिपय ठाउँहरूमा चाहिँ यो कच्चा पदार्थको अभाव भयो भन्ने कुराहरू पनि सुनिन्छ। अब डडेलधुरा क्षेत्रमा कच्चा पदार्थको अभाव नदेखाउन, सिर्जना नहुनका लागि के गर्नु पर्ला त? वन संरक्षण भित्र राख्ने। हजुर, यो फेरि यो कुरो मैले सबै ठाउँका त्यो उद्योगहरूसित पनि मैले सम्पर्क गरे। हजुर, यो लोकता निकाल्ने विधि छैन। हजुर, यो पुरो काटेर निकाल्ने विधि जो छ यसले अलि ढिलो छ। हजुर, यसका विधिहरू अहिले आधुनिक जमानाका विधिहरू अपनाएर यो काट्ने गर्यो भने जुन ठाउँमा त्यो सिद्धिया छ नि अहिले, हजुर, हजुर, त्यो ठाउँमा पनि फेरि पुनः हुन सक्छ। अब डडेलधुरा क्षेत्रमा यसको लक्ता चाहिँ जुन कच्चा पदार्थ त्यति समस्या छैन, उपलब्ध पनि भइराखेको छ भन्ने
जानकारी तपाईँले दिनुभयो र यति बेला अब तपाईँहरूसँग विभिन्न किसिमका भौतिक पूर्वाधारहरू विभिन्न किसिमका आधुनिक मेसिन नभएर पनि उत्पादनमा चाहिँ कमी आएको हो कि कसो हो? हजुर त्यही हो। अब हातले त्यो कागज जुन ठाउँमा पनि म लैजान्छु उहाँहरूले त्यो कागजी विद्युतीय मेसिनले बनाएका कागजहरू देखाउनुहुन्छ, यो हो कागज, तपाईँको यो कागजै राम्रो छैन भन्नुहुन्छ कि ग्राहकहरूले हाम्रो। त्यो अब हातले चाहिँ जति मेसिनले राम्रो सफा स्पष्ट बनाउन सक्छ त्यति हातले हुँदैन सर। अब जस्तो यहाँनिर समस्या र चुनौतीका कुरा पनि छन् नि, जस्तो दक्ष जनशक्तिको अभावका कुरा पनि हुन सक्छन्। तपाईँको उद्योगमा के छ यो अवस्था चाहिँ? अरू हुनु त 6-7 जना यो महिलाहरू दलित जनजातिहरूलाई पनि घरेलुले तालिम दिएको हो। हजुर। उनीहरू त्यतिकै त्यो तालिममा सीमित रहे, फेरि गाउँघरबाट फर्किन्नन्। त्यो दक्ष भने पनि म हो सर, उद्योगपति भने पनि म हो, यो लोक त पनि यहाँ अब त्यो कहाँ गर्छौँ हामी त्यो भन्ने हुन्छ। यो गाउँघरका मान्छेहरूको जङ्गलबाट पनि म आफै ल्याउँछु। हजुर। भनेपछि यति बेला तपाईँको उद्योगमा कति कामदारहरू हुनुहुन्छ त? कामदार भन्ने खासै छैन सर, एकजना म छु, कति बेला हेल्पर राख्छु, न त बिहानदेखि साँझसम्म म एक्लै जुटिरहेको। अब आम्दानीको हिसाबले कमाईको हिसाबले मासिक यो उद्योगबाट तपाईँले कति कमाउनुहुन्छ? मैले कार्तिकदेखि अहिलेसम्म झन्नै मैले 30,000 जतिको बिक्री भयो होला। हजुर। मैले अहिले यो ज्योतिषहरूले पार्टी चिना लेख्ने हुन्छ नि चिठा, हजुर हजुर, बढी गरेर त्यो उत्पादन गरेर ज्योतिषहरूलाई दिन्छु। अब उद्योगहरू सञ्चालनका लागि सम्भावना छन् हाते कागज उद्योगका लागि डडेलधुरामा चाहिँ, तर राज्यको औद्योगिक नीति पनि अलिकति फरक भएको पनि गुनासोहरू आइरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा? यसमा राज्यको फरक भन्दा पनि औद्योगिक नीति कतै छैन सर, मैले बुझेको। मैले 2 वर्ष भयो। हजुर। यो किसानप्रति लगानी लाउने, यो गर्ने, यो गाउँतिर के भइरहेको छ, कस्तो भइरहेको छ, कुन के माग छ भन्ने सोधाइ छैन। हामीले सोधे पनि हामीले मागे पनि त्यहाँ अप्ठ्यारो महसुस पुरा गर्नुहुन्छ। त्यहाँ मल्लो लेभलतिर हामीसित बजेट चाहिँ छैन, हामीसित यो योजना छैन भनेर उहाँ भन्नुहुन्छ। घरेलुमा पनि राखेँ मैले, त्यो वनतिर पनि गरेँ कुरा मैले। खासै त्यति उचित ध्यान छैन सरकारको यो सानोतिनो उद्योगहरू। हजुर। जस्तो तपाईँहरूले यसरी उद्योग सञ्चालन गरिराख्नु भएको छ, यसलाई अझ अगाडि बढाउन, यसलाई उकास्न र उत्पादनमा पनि वृद्धि ल्याउन सँगै विदेशमा निर्यात गर्नका लागि चाहिँ राज्यले के कस्ता कामहरू गरिदिनु पर्ला त? राज्यले हामीलाई यो नौला प्रविधिका सिपहरू हजुर र यो विद्युतीय उपकरणहरू नहुन्जेलसम्म यो त्यति फलदायी छैन सर। जस्तो तपाईँको ठाउँमा त बिजुली बत्ती पनि पुगेको छैन होला क्यार, होइन? बिजुली बत्ती छैन, यो पेट्रोलबाट चल्ने जेनेरेटरहरू हुन्छन् नि। अब यति समस्याको बावजुद पनि तपाईँले उद्योग सञ्चालन गरिआउनु भएको छ, सम्बन्धित निकायसम्म तपाईँले आफ्ना गुनासाहरू राख्नु भएको छ कि छैन त अझसम्म? घरेलुसम्म पनि राखेको छु मैले। केही यो बन्ने पनि त्यो थाहा पाएको छ। म 3-4 चोटि यो बैठकहरू, सभाहरू, यो तालिमहरू यस्ता त्यो मलाई घरेलु पनि बोलाउँछन्। तल कञ्चनपुर उद्योग परिसङ्घ कैलाली च्याप्टरले पनि बोलाउँछ, म त्यसमा जान्छु। हजुर। गुनासो सुन्ने मात्रै गर्छन्, टाउको हल्लाउँछन्, कसैले केही त्यस्तो चित्त बुझ्दो जवाब कसैले केही दिँदैन। हजुर। अर्को समस्या सर मेरो, उद्योग दर्ता गर्नु वन विभागले जति बेला प्रमाणीकरण गर्छ, उद्योग भन्दा 3 किलोमिटर टाढा चाहिँ जङ्गल हुनु पर्यो। हजुर। अब यसमा के छ भने 1 किलोमिटरको त हाम्रो बस्ती छ, चारैतिर जङ्गल छ। हजुर। त्यो हिसाबले पनि अलिकति दर्ता गर्न अप्ठ्यारो भइरहेको छ। उद्योगमा एकदम फस्टाएर देखाउँछ सर, त्यो मैले हिम्मत लिएर लागेँ। घरेलु तथा साना उद्योग विकास कार्यालयले उद्योगको अभिलेख राख्ने, दर्ता गर्ने, उद्योग सञ्चालन सम्बन्धी तालिम दिने गरेको छ। साथै उद्योग दर्तापछि सञ्चालनका क्रममा आइपर्ने समस्या तथा अप्ठ्याराहरूमा सरसल्लाह र परामर्श समेत दिँदै आएको छ। यसैबीच हामीले डडेलधुराका हाते कागज उद्यमीहरूका समस्यालाई घरेलु तथा साना उद्योग विकास कार्यालय डडेलधुराका प्रमुख हिरालाल श्रेष्ठसँग राखेका छौं। दर्ता हुन नसकेका 2-3 वटा हाते कागजहरू छन्, जसले वनको कारणले गर्दाखेरि वनले सिफारिस नदिएर उद्योग दर्ता गर्न सकेका छैनन्। तापनि उद्योगहरू चाहिँ उनीहरूले बिस्तारै कागजहरू उत्पादन गरेका छन्। कागजहरू त्यति अझै गुणस्तरीय उत्पादन हुन सकेको छैन।
उहाँहरूको एउटा के भने अनावश्यक त्यो कम्पिटिसनको कारणले पनि हो र उहाँहरूलाई अलिकता चाहिँ ट्रेनिङको खाँचो पनि छ र अब यो लोकता भन्ने चाहिँ वनले चाहिँ वनमा यसै उत्पादन हुने चिज हो। यसलाई चाहिँ हामीले प्लान्टेसन गर्न सकेका पनि छैनौं। अरू निकायहरूबाट यसलाई चाहिँ संरक्षण कसरी गर्ने भन्ने कुरोहरू पनि आएको छैन। यी उद्योगहरूबाट अनावश्यक त्यो कम्पिटिसनले गर्दाखेरि त्यसको उत्खनन गर्ने, फुलै नफुलिकन त्यसलाई चाहिँ उखेलिदिने, जराबाट झन् राम्रो कागज बन्छ भनेर जरै सिद्ध तान्दिने गर्दाखेरि प्रकृतिले दिए तापनि बिस्तारै यो कुराहरू यो लोकता कम हुँदै गइराखेको छ। यसलाई संरक्षण गर्नुपर्ने नितान्त जरुरी आवश्यक देखिएको छ र यो नेपालको हाते कागज भनेको काठमाडौँबाट जापानसम्म यो चाहिँ सप्लाई हुन्छ। अब हाम्रो यहाँको हाते कागज चाहिँ त्यो किसिमको गुणस्तर युक्त बन्न सकेको छैन। अब उहाँहरू दर्ता गरिसकेपछि यहाँ रिन्यू गर्न आउँछन् मात्रै, उहाँहरूले आफ्नो समस्या हामीलाई भन्नु पनि भएको छैन। उहाँहरूले भनेको खण्डमा हामीले उहाँहरूको कागज गुणस्तर उत्पादन गर्न के गर्नुपर्छ, कस्तो चाहिँ मेसिन औजार दिनुपर्छ त्यो कुरोहरू हामीले प्रदान गर्ने थियौं। अब उहाँहरू सम्पर्कमै नआउनु कारणले यो अलिकता कागजको गुणस्तर उत्पादन हुन सकेको। उहाँहरूले माग गर्नुपर्छ। गुणस्तर उत्पादन भएपछि उहाँहरूको कागजले यो हाम्रो बजार हैन विश्व बजार पाउँछ। उहाँहरूले चाहिँ गुणस्तर उत्पादन गर्न नजान्नु नै उहाँहरूले मार्केट नपाउनु हो। हाते कागजको मार्केट छैन भन्नु चाहिँ होइन, गुणस्तर नहुने बित्तिकै मार्केट त यसै नपाउने हो नि। त्यो कारणले हो उहाँहरूले चाहिँ यो कस्तो हुँदो रहेछ भन्दाखेरि कुनै पनि कुरो खोज्दै आएर प्रदान गर्यो भने त्यो कुरोको उपादेय त बेसी हुने रहेछ। गएर थोपर्ने नीति ल्यायो भने उनीहरूले आइहाल्छ नि, फेरि नि आइहाल्छ। हामीले किन भन्दाखेरि त्यो ट्रेनिङको पनि उपादेयता नहुने रहेछ। भने मतलब उहाँहरूले चाहिँ हाम्रो किन गुणस्तर हिँड्यो, हामीले किन बजार पाइनौं भनेर चाहिँ उहाँले खोज्न आउनु पर्यो नि। हामी त यहाँ छौं नि, उहाँहरूलाई हेल्प गर्न बसेका छौं नि। त्यो खोज्न नआउनु कारण पनि एउटा हो। अर्को कुरो लोकता भन्ने चाहिँ कस्तो चिज हो भन्दाखेरि यो यहाँको लोकता कच्चा पदार्थै यहाँबाट बेसी बाहिर गइरहेको हुन्छ। यहाँ उद्योग वाणिज्य संघहरू छन्। अब चाहिँ हामीले यही ठाउँमा उद्योग स्थापना गरौं, 2-4 जनाले रोजगार पाउँछन्। गुणस्तर उत्पादन गर्दाखेरि जिल्लाको एउटा परिचय बन्छ। कहाँको चाहिँ यो हाते कागज हो भन्दाखेरि डडेलधुराको हाते कागज हो, त्यो किसिमको उत्पादन गरौं भनेर हाम्रो चाहिँ भनाइ हो। तर उहाँहरू हामी कहाँ म आएदेखि अहिलेसम्म चाहिँ उहाँहरू आउनु भएको छैन। यदि उहाँहरूलाई चाहिँ त्यो कुरोहरू खोज्नुहुन्छ, चाहनुहुन्छ भने हामीले उहाँहरूलाई उहाँहरूको माग अनुसारको चाहिँ प्राविधिकहरू झिकाएर हामीले उहाँहरूको चाहिँ त्यो हाते कागज कसरी गुणस्तर उत्पादन हुने हो त्यो हेल्प गर्न हामी तयार छौं। घरेलु तथा साना उद्योग विकास कार्यालयका सेवाहरूबारे जानकारी दिँदै यो जानकारीसँगै कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।